2053 सालमा स्थापना सुरु भएको चितवन महोत्सव र आजसम्म आइपुग्दाखेरि हामी 13औं संस्करणमा रहेको कुरा पनि यहाँलाई निवेदन गर्न चाहन्छु। सांस्कृतिक विकासका साथसाथै व्यवसायको प्रवर्धनमा टेवा पुर्याउँदै चितवनको गरिमा र पहिचानलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने उद्देश्यले प्रत्येक 2 वर्षको अन्तरालमा विश्व 2053 सालदेखि आयोजना गरिँदै आएको चितवनको गौरव र गरिमामय प्रस्तुति चितवन महोत्सवको 13औं संस्करणको रूपमा चितवन महोत्सव 2078 प्रदर्शनी मैदान नारायण नदी किनार नारायणगढ चितवनमा मिति 2078 पौष 25 देखि माघ 4 गतेसम्म प्रत्येक 2 वर्षमा आयोजना गरिने चितवन महोत्सवको 13औं संस्करण गत वर्ष 2077 मा नै सम्पन्न गर्ने कार्यक्रम रहे तापनि कोरोना महामारीका कारण आयोजना गर्न नसकिएको र हाल परिस्थिति अनुकूल बन्दै गइरहेको र धेरै उमेर समूहका नागरिकले कोभिड विरुद्धको खोप लगाइसकेको हुनाले जिल्ला प्रशासन कार्यालय चितवनबाट अनुमति लिई महोत्सवको आयोजना गर्न लागेको समेत यहाँलाई अवगत गराउन चाहन्छु। प्राकृतिक, सांस्कृतिक, धार्मिक तथा जैविक विविधताले भरिपूर्ण चितवन जिल्ला पर्यटकीय दृष्टिकोणले राज्यको तेस्रो पर्यटकीय गन्तव्यको रूपमा रहेको छ भने नेपालको केन्द्रबिन्दुमा रहेको चितवन जिल्ला उद्योग तथा व्यवसाय सञ्चालन गर्नेहरूको लागि उर्वर भूमि रहँदै आएको छ। शैक्षिक गन्तव्यको रूपमा चितवन काठमाडौँ पश्चात दोस्रो गन्तव्यको रूपमा विकसित हुँदै आएको यहाँलाई अवगत नै छ। प्राय सबै क्षेत्र प्रभावित भएको भए तापनि कोभिडका कारण सबैभन्दा बढी प्रभावित क्षेत्रको रूपमा पर्यटन क्षेत्र रहेको सङ्घले महसुस गर्दै आएको छ। यस वर्षको चितवन महोत्सव पर्यटनलाई केन्द्रबिन्दुमा राखी आयोजना गर्न लागि जानकारी गराउनु। कोभिड-19 का कारण विक्षिप्त बनेको आर्थिक क्षेत्र हतोत्साहित भएका उद्यमी व्यवसायी र आम सर्वसाधारणलाई आर्थिक पुनर्स्थापन एउटा नयाँ दियो बन्ने आशा गरेको छ। आन्तरिक तथा बाह्य पर्यटनको प्रवर्धनमा केन्द्रीय रहने महोत्सवको पर्यटनसँग सम्बन्धित गतिविधि सञ्चालन गरिने र त्यसका लागि आवश्यक छलफल भइरहेको छ। 4वटा विशेष स्थल र डोम सहित 350 वटा स्थलहरू रहनेछ भने प्रत्येक स्थलको बिमा गरिनेछ। लघु, घरेलु तथा साना उद्योगबाट उत्पादित वस्तु, हस्तकलाका सामग्री लगायत पोल्ट्री परिसर, अटो परिसर, सूचना तथा प्रविधि परिसर, मेड इन नेपाल परिसर, अटो परिसर, बैंक तथा वित्तीय संस्थाहरू, रेस्टुरेन्ट लगायत जनजातिको रहनसहन झल्किने घरहरू आदि रहने। 1 गतेसम्म चितवनको कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन लगायत जिल्लाको सामाजिक आर्थिक विकासको सम्भावना केन्द्रित रही विज्ञहरूको उपस्थितिमा दैनिक सेमिनार तथा गोष्ठीहरू सञ्चालन गरिनेछ। दिनसम्म सञ्चालन हुने महोत्सव विगतका महोत्सवहरूमा झैँ विविध खेलकुद, जलयात्रा, स्वास्थ्य सेवा, आदिवासी जनजातिको वेशभूषा, कला संस्कृति झल्किने विविध मनोरञ्जनात्मक सांस्कृतिक कार्यक्रम, प्रतियोगितात्मक कृषि उपजको प्रदर्शनीले निरन्तरता पाउनेछ। विभिन्न सञ्चार माध्यमहरूमा सञ्चारकर्मी मानवहरूलाई प्रवेश सुविधाको निम्ति आफ्नो सञ्चार प्रतिष्ठानको परिचय पत्र प्रयोग गर्न सकिने व्यवस्था। पर्यटन सहित करिब 5 लाख दर्शकहरूले महोत्सवको अवलोकन गर्ने अपेक्षा आयोजना समितिले गरेको छ भने 10 दिनको अवधिमा करिब 25 करोड भन्दा माथिको कारोबार हुने अनुमान गरिएको छ। कोभिड-19 को विश्वव्यापी महामारीको भुमेरीबाट भर्खर बिजुन लागेको अर्थतन्त्र र सर्वसाधारणमा पढाउन लागेको आशाको किरणलाई यस वर्षको महोत्सवले थप ऊर्जा दिने अपेक्षा गरेको छ। सरकारले स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेर कोभिडले कुन किसिमको रूप लिन सक्छ या लिन सक्दैन, यो पुससम्ममा चाहिँ कोभिडको प्रभाव कतिको पर्छ भनेर चाहिँ हामीले यो स्वास्थ्य मन्त्रालय र जिल्ला जनस्वास्थ्य कार्यालयसँग समन्वय गरी बारम्बार गरिरहेको। जब उहाँहरूले कोभिडको विषयमा फलडाउन यो कारणले हुँदैछ भनेर चाहिँ हामीलाई जानकारी गराइसकेपछि अब हामी चितवन महोत्सव हाम्रो पुसमा हुन्छ, हामी अगाडि बढ्न सम्भावना छ वा छैन भनेर जिल्ला जनस्वास्थ्य कार्यालयसँग हामीले समन्वय गरेपछि
हाम्रो यो उमेरकोलाई चाहिँ यति गर्दै चाहिँ हामीले चाहिँ प्राथमिकतामा राखेका छौँ खोपको लागि कोभिडको र त्यो हिसाबले जसरी अहिले चितवनमा र समग्र देशमा न्यूनीकरणको ओह्रालो तल घट्दैछ, रेट घट्दैछ, त्यो हिसाबले तपाईँहरू अगाडि बढ्नुहोस् भने पश्चात उद्योग वाणिज्य सङ्घ चितवनले हामीले जिल्ला प्रशासनलाई पत्राचार गऱ्यौँ। जिल्ला प्रशासनको डिसिएमसीको बैठक बस्नुभयो। त्यसमा सबै जिल्ला जनस्वास्थ्य कार्यालयदेखि लिएर सबै सुरक्षा निकायका सबै रहन्छन्। उहाँहरूले निर्णय गरेपछि अनि चितवन महोत्सवको सुरुवात गर्ने भनेर उद्योग वाणिज्य सङ्घ चितवनले निर्णय गरेको। 53 सालमा सुरु गरेको, 53 र 55मा ब्रेक इभेनमा भयो। त्यसपछि 57 देखि हामी नाकामा हुन्छ, हामी घाटामा हुँदैन। किनभने नेपाल अधिराज्य भएको चितवन महोत्सव भनेको यो निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था उद्योग वाणिज्य सङ्घहरूले गर्ने मध्येको सबभन्दा आइकोनिक प्रोग्राम हो चितवन महोत्सव भनेको। देशमा सबैभन्दा अहिलेसम्म चाहिँ भोलि कुन जिल्लाले कस्तो गर्छ, कस्तो प्रकृतिको महोत्सव गर्छ थाहा छैन। तर आजको मितिसम्म उद्योग वाणिज्य सङ्घ चितवनले गर्ने चितवन महोत्सव भनेको यो देशको सबभन्दा 1 नम्बरको महोत्सव मध्ये एउटा कुरा। हाम्रो त्यहाँ खर्च कुन ढङ्गबाट हुन्छ, कति हुन्छ भन्ने कुरा चाहिँ पछि आउँछ। फेरि पारदर्शी ढङ्गबाट हाम्रो यो सिजीले साथीहरूसँग बसेर यो कुराहरू चाहिँ राख्ने। हिजो यो महोत्सव किन गरिएको यो बुझ्न जरुरी छ। चितवनमा महपौरले काम गरेको छ। चितवनमा सानसाना 500, 300, 200 कुखुरा पोल्ट्री पनि राखेको छ। चितवन हस्पिटल यो स्वास्थ्यको एउटा हबको रूपमा थोरै पाइला चालेर विकास हुँदैछ। यो कुरालाई प्रमोसन गर्नुपर्छ र यहाँ भएका उत्पादनहरूलाई जोड दिनुपर्छ भनेर 2053 सालमा पहिलो महोत्सव भनेको पोल्ट्रीलाई लक्षित गरेर राखेको। आज 60% देशको 60% चितवनले त्यो माग पूर्ति गर्छ। त्यस हुनाले चितवन महोत्सवको मेन कुरा भनेको चाहिँ यहाँ भएका व्यवसायहरूले उत्पादन गरेकालाई बजारीकरण गर्ने। सालमा जसरी थालनी गर्दै आयो त्यसरी नै त्यसको एउटा रूपको रूपमा चाहिँ चितवन महोत्सवलाई अगाडि बढाउनु। हिजो तपाईँले देख्नुभयो, माछालाई हेर्नुभयो होला। तपाईँको माछा हिजो कस्तो कन्डिसनमा थियो, आज माछा कुन कन्डिसनमा छ, पोल्ट्री कुन कन्डिसनमा छ, तपाईँको केरा कुन कन्डिसनमा छ, के अरे मह कुन कन्डिसनमा छ। यो हामीले बजारीकरण गरेको कारणले गर्दाखेरि त्यसपछि उहाँहरूले उत्पादनले एउटा बजार पाएको छ। आज उत्पादन गर्ने व्यवसायहरू चाहिँ कम्तीमा पनि त्यहाँबाट लाभान्वित भएर रहनु भएको छ। हाम्रो डोम आउँछ 60 बाई 70 मिटरको, 70 बाई 30 मिटरको डोम आउँछ। त्यो डोममा अटो, इलेक्ट्रोनिक र यो पोल्ट्री लगायत अन्यहरू चाहिँ त्यो डोममा रहन्छ। र हाम्रो मेड इन नेपाल हिजो पनि थियो, मेड इन नेपाल आज पनि रहन्छ। र फरक भनेको अलिकति डोमको आकर्षण र हिजो हामीले मुनाफाको लागि अलिकति धेरै चाहिँ सङ्ख्यामा चाहिँ हामीले त्यहाँ स्टलहरू बनाउँथ्यो भने अहिले स्वास्थ्यको मापदण्डलाई अपनाउनको लागि स्टल घटाएका छौँ। खाली ठाउँलाई चाहिँ स्पेसहरूलाई चाहिँ अलिकति फराकिलो बनाएको छौँ। नेपालमा सबैभन्दा अहिले कोभिडको नोक्सानी बेहोरेको भनेको पर्यटन नै हो। अलिअलि सबै चिज चलेछ, स्वास्थ्य चलेकै छ। कोभिडको बिरामी पनि गएको छ, अरू अन्य बिरामीहरू पनि गएको छ। र तपाईँको अलिकति नोक्सान भएको भनेको एउटा कृषिलाई पनि हो। कृषि पनि अलिकति चलेकै छ। चामल त्यही बेला बिक्री भएको छ, दाल बिक्री भएको छ, तोरी बिक्री भएको छ, सबै चिज बिक्री भएको छ, धान बिक्री भएको छ। तर एउटै मात्र सबै चिज बन्द भएको भनेको पर्यटन। पर्यटनको दैनिक तपाईँको 2 करोडभन्दा बढी चितवनमा घाटा बेहोरेको छ पर्यटन। त्यहाँ त्यो पर्यटन उत्थानको लागि, पर्यटनको प्रवर्धनको लागि, पर्यटनको विस्तारको लागि अहिले पनि यो पर्यटनलाई हामीले समावेश गरेर अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ हामी पर्यटनमा लक्षित भएर चाहिँ अगाडि बढेको। 10 दिनको 5 लाख हामीले राखेका हौँ। अब अहिले कोभिडको कारणले गर्दाखेरि अब अलिकति कमी पनि आउन सक्ला, योभन्दा बढी पनि आउन सक्छ। तर अनुमानित 5 लाख भित्र आउँछ कि भनेर हामीले त्यो राखेको।
स्वास्थ्य सुरक्षाको मापदण्डहरू सबै अपनाउनेछौँ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। जोखिम छ यही हिसाबले जसरी चाहिँ अहिले विदेशमा ऱ्यापिडली बढ्दै गएको छ, त्यो ऱ्यापिडली बढ्दै गएको बेलामा हामी जबरजस्ती यो मौसम गर्नै पर्छ भन्नेमा हुँदैन। हामीले यसलाई स्टप गर्छौँ होइन। त्यस कारण अब त्यो स्वास्थ्य मन्त्रालय र यहाँको जिल्ला जनस्वास्थ्य कार्यालयसँग समन्वय गरेर त्यसको दायरा कतिको फराकिलो छ छैन हामी चाहिँ उहाँहरूसँग समन्वय गरेर काम गर्छौँ। राजेन्द्रजीले राख्नु भएको छ चितवन महोत्सव के अरे अरूको पनि सहभागी देखिन भएन भन्ने कुरा यस्तो हुँदो रहेछ। यो चितवन महोत्सव हिजो जनप्रतिनिधि आउँदाको नआउँदाको अवस्था र अहिले रहँदाको अवस्थामा कहाँ चाहिँ हामीलाई अलिकति कठिनाइ भयो भने जनप्रतिनिधि नहुँदाखेरि हामी संयोजक हुन्थ्यौँ, उहाँहरू सहसंयोजक हुन्थ्यो अथवा अन्य स्थानहरूमा बस्नुहुन्थ्यो। अब अहिले जनप्रतिनिधि आइसकेपछि हामीभन्दा उहाँहरू जनप्रतिनिधिहरू धेरै माथि छ प्रोटोकल। त्यस कारणले हामी बसौँ छलफल गऱ्यौँ। अब भरतपुर महानगरपालिका र जिल्ला समन्वयसँग हाम्रो सहकार्य थियो लास्ट इयर। यसपालि पनि अब अलिकति त्यो बेला पनि कुरा नचलेको होइन, लास्ट इयर पनि कुरा चलेको हो। यो अलिक प्रोटोकल मिलाउनु पर्छ कि भन्ने विषयमा र हामी यहाँका सबै पालिकाका प्रमुखहरू उपप्रमुखहरू हाम्रो सल्लाहकारमा रहन्छ, त्यो समितिको पार्ट हो है। अब यो अहिले चाहिँ के भन्दाखेरि प्रोटोकल नमिलेको कारणले गर्दाखेरि हामीले प्रवर्धकमा राखेर संरक्षकमा चाहिँ 2टा राख्छौँ र अरूलाई पनि समेटेको कुरा म यहाँ जानकारी गराउँछु। यो चितवन महोत्सव उद्योगबाट चितवनको मात्र होइन, यो समग्र चितवनवासीको हो भनेर चाहिँ त्यो तपाईँहरूले पनि आत्मसात र आत्मबोध गरिदिनुपर्छ। सबैले आत्मसात आत्मबोध गर्नुपर्छ भनेको छ। यो फ्रीमा चाहिँ अब हामीले चाहिँ पहिलाभन्दा धेरै न्यून गर्दै गइरहेको छ। यो यसमा पास हामीले पास गर्नु सुरु गरिसकेछौँ। हामीले कुनै धनी कुनै गरिब कुनै असहाय यो कुनै चिज हेर्दैनौँ। हामी सबैले हाम्रो हेर्ने दृष्टिकोण सबैलाई समानता छ, समानता व्यवहार गर्नेछौँ, सबैलाई सम्मान गर्नेछौँ। त्यही एकल महिलालाई टिकट फ्री गर्छौँ, अपाङ्गलाई फ्री गर्छौँ। शहीद परिवारलाई ज्येष्ठ नागरिक, अपाङ्ग, एकल महिला र शहीद परिवारलाई चाहिँ हामीले टिकट फ्री गर्छौँ। उहाँको आइडी कार्ड हुन्छ, त्यो आइडी कार्डलाई चाहिँ हामीले प्रवेश निःशुल्क गर्छौँ। हामी प्रचार प्रसार तपाईँले नभने पनि हामीले गरेकै छौँ। सबै सुरक्षा मिडियाहरू यहाँ भएको स्थानीय मिडियाहरू